नमस्कार। स्वास्थ्य र स्वभावका कारण पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा कम बोल्छन्, त्यो ठिकै छ। तर उनी कपटी बनेर बारम्बार जवाफदेहिताबाट भाग्ने गर्छन्, त्यो ठिक छैन। उनले जवाफ दिनुपर्छ। पदमा बस्ने तर दायित्वबाट भाग्ने प्रवृत्ति नै हो भ्रष्टाचार। बोल्न नसके लेखेर जवाफ दिन मिल्छ, बोल्न लेख्न दुवै नसके कर्म र व्यवहारबाट जवाफ दिन मिल्छ। देउवाले नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका कांग्रेस नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई पार्टीमा निलम्बन गरेर नबोली नलेखी कर्मले जवाफ दिन सक्थे, तर देउवा चरम गैर जिम्मेवार बनेर घनघोर मौनता साधिरहेका छन्। नबोल्ने, नलेख्ने, न यथोचित काम गर्ने देउवाको कपटले हद पार गरेको छ। जिम्मेवार पदमा बस्ने तर गम्भीर अपराध र राज्यद्रोहमा आफैतर्फ सोझिएको शङ्कामा समेत नबोलेर बस तमासे बन्नु देउवाको छल कपटपूर्ण नियत हो, त्यो छुट छैन। भुटानी शरणार्थी ठगीका परोक्ष नाइकेको दोषभार देउवाका माथामा पनि परेको छ। उनले या त माथा टेकुन् या माथाको दाग मेटुन्। सधैँ कपट साँधेर भाग्न देउवालाई छुट छैन। देउवाले आफ्ना परम विश्वासी बालकृष्ण खाँडलाई पार्टी जिम्मेवारीबाट निलम्बन गर्न मानिरहेका छैनन्। उनी खाँडलाई कसै गरी बचाउन उद्यत छन्। प्रहरीले बयानहरू टेकेर अनि प्रमाणहरू बिछ्याएरै कारबाही प्रक्रिया अगाडि बढाउँदा पनि पार्टी जिम्मेवारीमा खाँडलाई यथावत राख्नु देउवाको खाँड जोगाउने कुनियत र प्रयास हो भनेर बुझ्न सकिन्छ। निलम्बन नगर्नु नै खाँडलाई बचाउनका लागि सभापति देउवाबाट भित्रभित्रै व्यापक तिगडम भइरहेको यकिन आधार हो। निलम्बन नगर्नु नै। खाँडले सफाई पाउने देउवाको विश्वास छ, मतलब देउवालाई प्रहरी र कानुनमा विश्वास छैन। बरु देउवाले खुलेरै भने हुने थियो कि मलाई नेपालको प्रहरी र कानुनमा यस कारण भर विश्वास छैन भनेर। होइन भने बालकृष्ण खाँडलाई उनले जसरी बोकिरहेका छन्, बचाउन कन्दानी कसेर जसरी लागिरहेका छन्, त्यो उनको थप बदमासी हो, अपराध हो, भ्रष्टाचार हो। आफ्नै छत्रछायामा नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाइएको देउवालाई अहिले होइन उहिल्यै थाहा थियो, थाहा हुनु पर्थ्यो। हालसम्म प्राप्त प्रमाणकै आधारमा ठोकुवा गरेर भन्न सकिन्छ कि त्यो बेला प्रधानमन्त्री पदमा रहेका एमाले अध्यक्ष केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवा दुवैलाई शरणार्थीका नाममा ठगी धन्दा चलेको थाहा थियो। थाहा मात्रै होइन, उनीहरूको प्रत्यक्ष परोक्ष यो कुकर्ममा संलग्नता नै थियो। हो, ओली र देउवा दुवैजना प्रधानमन्त्रीको कुर्सीमा बसेर आफ्नै नागरिकलाई भुटानी शरणार्थी बनाउने र अमेरिका पठाएर रकम असुल्ने धन्दामा होला अप्रत्यक्ष, तर दुवैजना पार्टी प्रमुख हिस्सेदार बनेकै हुन्। दुवैजना प्रधानमन्त्रीको कुर्सीमा बसेर आफ्नै नागरिक बेचुवा बनेकै हुन्। नागरिक बेचुवा। आफू प्रधानमन्त्री रहँदा मातहतमा जे भयो त्यसको जस अपजस लिनुपर्ने सोझो दायित्वका दृष्टिले दुई प्रधानमन्त्री ओली र देउवा यो काण्डका समान साझेदार हुन् भन्नलाई कति पनि धक मान्नु पर्दैन। हुन् ठोकुवा गर्न सकिन्छ पदीय दायित्वका हिसाबले, प्रधानमन्त्रीको कुर्सीमा बसेका हिसाबले। जवाफदेहिताको हिसाबले दुई प्रधानमन्त्रीहरू यो मामलामा बढी जिम्मेवार देखिन्छन्। कार्यकाल उनीहरूको थियो, किनकि आफ्नै नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका एक हिसाबले बेच्नु नै मानौँ, पठाउनु अमेरिकामा उनीहरूलाई पैठारी गर्नु, जुन धन्दा चल्यो, त्यो धन्दा चलेको खास समयमा ओली र देउवाको प्रधानमन्त्री कार्यकाल चलेको थियो। देशको प्रधानमन्त्रीको कुर्सीमा बस्ने तर देशद्रोह, त्यो पनि आफ्नै परम निकटहरूबाट हुनु अक्षम्य मामला हो, प्रत्यक्ष अपराध। यसलाई मान्न सकिन्छ। यदि होइन भने आधार कारणसहित जनतालाई, प्रहरी र न्यायालयलाई चित्त बुझाउनु उनीहरूको दायित्व बन्छ। जनतालाई, प्रहरीलाई र न्यायालयलाई। र हो भने सजाय भोग्नु पर्यो, होइन भने पुष्टि गर्नु पर्यो, हो भने सजाय भोग्नु पर्यो। नत्र अपराध त हाम्रो धन्दा नै हो भन्ने थप पुष्टिका साथ लाज पचाउनु बाहेक अर्को विकल्प छैन। उनीहरूले या त नैतिक जिम्मेवारी सहित पश्चाताप र जवाफदेहिता निभाएर यो कलङ्कबाट मुक्ति पाउनेछन्, होइन भने सजाय भोगेर मात्रै उनीहरूले आफ्नो भागीदारीबाट सफाई पाउनेछन्। नैतिक दायित्व, पश्चाताप वा सजायको अपेक्षा राख्नु हालका लागि करिब मूर्खतापूर्ण जस्तै ठानिएला, तर त्योभन्दा अर्को विकल्प भनेको अविछिन्न निर्लज्जता हो। अविछिन्न निर्लज्जता। लाज बचेपछि कसको के लाग्छ?
ओली सरकारका पालामा प्रधानमन्त्री मातहतमा थप शक्ति र संयन्त्र बालुवाटारमा एकीकृत गरिएको थियो। गृह मन्त्रालय मातहत रहँदै आएको राष्ट्रिय अनुसन्धान विभाग ओलीले आफू मातहतमा खिचेका थिए। अर्थ मन्त्रालय मातहतमा रहेको राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग जस्ता शक्तिशाली निकायमा ओली आफ्नो प्रत्यक्ष दाखिला चाहन्थे र आफ्ना मातहतमा उनीहरूले ती विभागहरूलाई ल्याए। शक्तिशाली विभागहरूलाई अहिले आएर केलाउँदा ओली किन चाहन्थे त ती शक्तिशाली निकाय आफू मातहतमा कुनियतले वा असल मनसुवाले अनुसन्धानका लागि चाहिने खुफिया र सुराखी ओलीलाई किन चाहिएको थियो? भ्रष्टाचार नियन्त्रणका लागि वा फुक्का फाल भ्रष्टाचार गर्नका लागि? राज्यको करोडौँ ढुकुटी खुफिया अनुसन्धान र निगरानीमा गुप्तचरीमा खर्च हुन्छ, तर नतिजा के आयो? खुफियाले काम गर्यो त? गृहमन्त्रीदेखि सचिव र समग्र गृह प्रशासन नै नक्कली भुटानी शरणार्थी काण्डमा संलग्न हुँदा ओलीका खोपीका ती गुप्तचर संयन्त्रले के हेरेर बसेका थिए? पछि देउवाले पनि ओलीकै पथमा लागेर प्रधानमन्त्री मातहतमै ती तानिएका निकायलाई टिकाइराखे, जबकि उनले ओलीले शक्तिको दुरुपयोग गर्न आफूमा शक्ति सञ्चय गरे, शक्ति केन्द्रीकृत गरे भनेर काङ्ग्रेसले विरोध गरेको थियो। सारा संयन्त्र लिएर बसेका प्रधानमन्त्रीहरूले किन यति ठुलो काण्डको सुईको सम्म पाएनन्? नपाएका होइनन्, पाएर पनि ढाकछोप गरेका हुन्। आफैले ठगी धन्दाको बकाइदा जग हालेर त्यसमा इँटा थप्दै बढाएका हुर्काएका हुन् भन्नका लागि कुनै आइतबार चाहिँदैन। प्रमाणहरूले त्यो बताइरहेका छन्। पक्राउ परेका जो नेताहरू छन् उनीहरूले इसारा दिइरहेका छन् कि माथिसम्म यसको जानकारी थियो। दर्शकबिन, प्रश्न सरल र सोझो छ। देउवा र ओलीले आफ्नै टाङ मुनिको यो घिनलाग्दो ठगी, मानव तस्करी र बेचबिखनको धन्दा किन सुईको पाएनन्, जबकि ओली देउवाका परम निकट नेता एवं मन्त्री बादल खाँड, टोपबहादुर र शेर्पाहरू अनि उनैका इसारामा चल्ने कर्मचारी एवं सचिवतर्फका राई, पाण्डे, नेउपानेहरू यो धन्दामा प्रत्यक्ष संलग्न थिए। अहिले उनीहरू प्रहरीको हिरासतमा छन्। यी त नेता कर्मचारी भए, प्रहरीको हिरासतमा सबै छैनन् नाम लिएकाहरू, धेरैजसो यसमा मुछिएका छन्। यी नेता कर्मचारी भए। अनौठो त के छ भने पेशेवर मानव तस्कर र बिचौलियाहरू ओली देउवाकै इर्द गिर्द आडैमा हाइसन्चो घुमिरहेका थिए। यो धन्दाका नाइकेहरू दुलाल र भण्डारीको जत्थाले नेताहरूसँग खुलिआम घुमघाम हेलिकप्टर सवार विदेश यात्रा गर्दै तस्बिर त खिचाइरहेकै थिए। तैपनि ओली देउवाले उनीहरूलाई ठम्म्याउन सकेनन्। उनीहरूको बदमासी भेउ पाएनन्। पत्याउन सकिन्छ? पाएनन् होला, ठम्म्याएनन् होला। यदि भेउ पाएका थिए भने, ठम्म्याएका थिए भने किन अपराधमा साक्षी किनारा बनेर भागीदारी जनाए? किन रोकेनन् यो मानव बेचबिखनको धन्दा र ठगी अनि यो राष्ट्रद्रोह? ओली र देउवालाई प्रत्यक्ष जवाफदेही किन नबनाउने प्रश्न सोझो छ। भुटानी शरणार्थी मामलाका खोजकर्ता मर्मज्ञ पत्रकार देवेन्द्र भट्टराईले कान्तिपुर दैनिकमा निकै महत्त्वपूर्ण इसारा दिने पंक्तिहरू लेखेका छन्। त्यो म यहाँ उद्धृत गर्दैछु कान्तिपुरबाट। लेखिएको छ, झापा दमकको रतुवा र चाँजु नदीका तट बगर र ऐलानी कटान सबै भूभाग यतिखेर आफ्नै कायदाले गुल्जार छन्। औद्योगिक पार्कका नाममा जे त्यहाँ भइरहेको छ यसले जुग जुगान्तरसम्म नेता केपी ओलीलाई सम्झाइरहनेछ। सम्झने कसरी भन्ने प्रश्नको उत्तर भने यसपाला फिल्डमा पुगेपछि भेटियो। मतलब पत्रकार देवेन्द्रले फिल्डमा जे देखे त्यो कान्तिपुरमा उतारेका छन् र अगाडि लेखेका छन्। जे जसरी राज्य संयन्त्रबाट यो बगर ऐलानी जग्गाको करोडौँ रुपैयाँ मुआब्जा असुल्ने प्रपञ्च केपी शर्मा ओलीकै पालामा बनेको थियो, त्यो प्रपञ्च त्यसको पनि कुनै दिन सोधी खोजी हुनेछ नै। राज्य दोहन गर्नमा राजनीति, नेता र राज्यको साँठगाँठ के कसरी भएको रहेछ भन्ने खुलासा आज नक्कली शरणार्थी प्रकरणको करतुत अगाडि सामुन्ने आए चाहिँ कुनै दिन यो पनि आउने नै छ। ढिलो चाँडोको मात्रै कुरा छ। पार्कको झन्डै 2000 बिघा दमक गौरादह नगरपालिका कमल गाउँपालिका मध्ये 800 बिघा जतिको मुआब्जा स्थानीय राजनीतिक आसेपासेले कसरी उठाइरहेका छन् भन्ने सरोकार एक दिन सोधी खोजीमा अवश्य आउने नै छ। अझ यो औद्योगिक पार्कको यस्तै कन्तबिजोग रहिरहेमा हिजो राज्यबाट असुलिएको मनपर्दी मुआब्जाको सत्य तथ्य छिटै अनुसन्धानमा जाने निश्चित छ। कान्तिपुरमा अगाडि लेखिएको छ, यही बेला ओलीको
आफ्नो राजनीतिक पकेट क्षेत्रका पकेट नेता ओलीका पकेट नेता एवं पूर्व मेयर रोम ओलीका छोरा अनिल समेत मानव तस्करीको यस्तै गिरोहमा जोडिएपछि फरार रहेछन्। हेर्नुहोस् है, एमाले अध्यक्ष ओलीका विश्वासपात्र रोम ओलीका छोरा अनिल ओली शरणार्थी प्रकरणमा तानिएपछि अहिले फरार छन्। देवेन्द्रले लेखेको थप एक अंश पनि यहाँनिर उल्लेखनीय छ। अहिलेसम्मको यो शरणार्थी प्रकरणको खोजबिनमा एउटै माओवादी नेता परेनन् भनेर माओवादी अहिले यति बेला रमाइरहेको छ। यथार्थ त अहिले हिरासतमा रहेका रायमाझी वा काम नामले चर्चामा रहेका रामबहादुर थापा बादल त्यही माओवादी स्कुलिङका गुरु हुन्। अब केही दिनमा कुनै यस्तै प्रभावशाली 2-3 माओवादी नेताका छोराका नाम गिरोहमा थपिएपछि यो दलको फुरफुर पनि अलप हुनेछ। मतलब माओवादीतर्फको संलग्नता यो काण्डमा उति साह्रो नदेखिएर मात्रै हो, देखिएको यदि हुन्थ्यो भने यो मामलामा पनि राष्ट्रिय सहमति जुटिसक्थ्यो। सायद एमाले र काङ्ग्रेस अर्थात् ओली र देउवा कसरी हुन्छ माओवादी पनि यो मामलामा तानियोस्, लतारियोस्, घिसारियोस् ताकि राष्ट्रिय सहमति जुटाउन बल पुग्ने थियो भनेर अहिले ढोक्सा थापेर बसेका छन्। जब हाल साबिकका माओवादी नेताहरू यो काण्डमा डामिने छन् त्यसपछि प्रचण्डका लागि पनि सकस थपिनेछ। गृहमन्त्री नारायण काजी श्रेष्ठको मौजुदा जो हाईको जो दशा छ त्यसपछि के दशा हुने हो त्यो अहिले यकिन छैन, त्यो पछि थाहा हुनेछ। नेता पुत्रको गिरोहमा हालकै माओवादी नेताका प्रभावशाली पुत्रहरू पनि सामेल थिएछन्। नेताहरू पुत्रहरूको एउटा गिरोह जस्तो बनेको निकै चर्चामा आइरहेको थियो र त्यो गिरोहमा नेता पुत्रहरूको गिरोहमा माओवादीका नेताका जो प्रभावशाली नेताहरू छन् उनीहरूका पुत्रहरू पनि सामेल थिएछन् भनिन्छ। तर खै के कारण र संयोगहरूले उनीहरू यो मामलामा अनुसन्धानमा खिचेका छैनन् त्यो आश्चर्यमा छ। सायद छानबिनको दायरा फराकिलो बन्दै जाँदा पालो उनीहरूको पनि आउनेछ या त राष्ट्रिय सहमतिमा सिनेमाको मध्यान्तर हुनेछ। हाम्रो कार्यक्रमको पनि मध्यान्तर भएको छ। विश्रामपछि थप गहन चाखलाग्दो हुनेछ आजको विषय, प्रतीक्षा गर्नुहोला। विश्रामपछि स्वागत छ। हामी छौँ नक्कली भुटानी शरणार्थी प्रकरणमा। हामीसँग राजनीतिक विश्लेषक लेखक मुमाराम खनाल अबको संवादमा जोडिनु भएको छ। यहाँलाई स्वागत छ। धन्यवाद। यहाँले राजनीतिक दलहरू र राज्य व्यवस्थाको संस्थागत पतनको गहिराई यो स्तरमा पुगिसकेको आकलन गरिएको थिएन भनेर तपाईँले आफ्नो टिप्पणी सार्वजनिक गर्नुभएको छ। आशय यसमा खुलाइ पाऊँ हाम्रो दर्शकहरूलाई अझ बढी यो मामलामा तपाईँका माध्यमबाट बुझ्न जान्न यसले मद्दत गर्नेछ। खास मैले चाहिँ त्यो भर्खरै मैले लेखेको एउटा चाहिँ लेखमा राजनीतिक पतन भनेर मैले चाहिँ त्यो पोलिटिकल डिके भन्छ त्यसलाई, होइन? त्यो एउटा सिद्धान्त हो। त्यो राजनीतिक पतन कहाँबाट हुन्छ त भन्दाखेरि तीव्र आधुनिकीकरण हुँदै जाँदाखेरि समाजको विकास र त्यसको चाहिँ आर्थिक विकास जुन हुन्छ त्यो एउटा त्यसको विकास चाहिँ अर्को गतिमा जान्छ र त्यसलाई चाहिँ धान्नका लागि जुन राज्यका संस्थाहरू हुन्छन् ती संस्थाहरू मूलत कहाँबाट निर्देशित हुन्छ त भन्दाखेरि त्यसको राजनीतिक प्रणालीसँग हुन्छ कि खास गरेर त्यो राजनीतिले त्यो प्रणाली चाहिँ बनाएको हुन्छ, होइन? त्यो राजनीतिक प्रणाली जब दुर्बल हुन्छ त्यसको इकोसिस्टम दुर्बल हुन्छ, होइन? त्यो राजनीतिक प्रणाली भन्ने बित्तिकै त्यो राजनीतिक दलहरूले एउटा चाहिँ पार्लियामेन्ट नै भयो, होइन? संसद भयो, त्यसपछि चाहिँ अर्को भयो चाहिँ कर्मचारी तन्त्र भयो, क्याबिनेट भयो, हो, त्यसपछि अर्को चाहिँ जुडिसियरी भयो, होइन? अनि क्याबिनेट त हुँदै भयो, त्यो मूलत त्यसले कार्यकारी जुन चाहिँ अधिकार प्रयोग गर्छ र त्यो संसदसम्मको त्यो एउटा चाहिँ त्यसको पार्ट भयो भनौँ न। यी सबैलाई चाहिँ जुन राजनीतिक दुर्बलता हो, राजनीति जति सक्षम हुन्छ राजनीतिक पार्टी पनि र त्यो राजनीतिक पार्टी आइसकेपछि त्यसले बनाउने चाहिँ सार्वजनिक नीतिहरू, होइन? त्यसले चाहिँ के गर्छ भन्दाखेरि त्यसले कहीँ पनि हस्तक्षेप गर्दैन कि, अनि बल्ल सबल हुने हो त्यो। तर हाम्रो त्यो राजनीतिक पतन पोलिटिकल डिके के भएछ भने हाम्रो आर्थिक विकास भनेको आधुनिकीकरण जाँदै गर्दाखेरि तपाईँले गरेको विकासलाई तपाईँको राज्यले त्यसलाई चाहिँ 2 गुना 3 गुना बनाइदिनुपर्छ कि एउटा जस्तो हो, त्यो चाहिँ दुर्बल भयो। यसमा यहाँले यो प्रकरण पछि ओहो यो हदसम्म भन्नु जुन आश्चर्य व्यक्त गर्नुभएको छ नि, के यो आश्चर्य वाइट बडीमा बालुवाटार काण्डमा
अनि गएर जति पनि अरू ठुला काण्डहरूमा एक खालको राष्ट्रिय सहमति बनेको लगभग सबै दलहरू मुछिएका धेरै यस्ता काण्डहरूको नाम उल्लेख गर्न सकिन्छ। त्यो काण्डहरूभन्दा यो फरक र झन् डरलाग्दो मानेको हो। एकदमै होइन, यसको चाहिँ ठ्याक्कै तपाईँले एउटा राम्रो प्रश्न गर्नुभयो। वास्तवमा के हो भन्दाखेरि राजस्व छली, त्यसपछि विकास बजेटको अपचलन र कैयौँ आर्थिक गतिविधिसँग सम्बद्ध आयोजनाहरूको छनौट र त्यसमा हुने भ्रष्टाचार भनौँ न, नीतिगत भ्रष्टाचार, यी तीनटा कुरा भन्दा गृह मन्त्रालय भनेको अर्को नेपाल सरकार हो। जस्तै भन्नुहोस् वाइड बडी चाहिँ हाम्रो पर्यटन मन्त्रालयबाट चाहिँ त्यो किनियो भनौँ न होइन, पर्यटन मन्त्रालयले गरेको अपराधलाई छानबिन गर्ने गृह मन्त्रालयले हो कि त्यो आङ्गिक बदमासी भए होइन। त्यो बदमासी पनि राज्यको चाहिँ जुन संलग्नता नै जुन चाहिँ राजनीतिक पतन भनेको छौँ त्योसँग चाहिँ जोडिन्छ। तर यो पतन भनेको त स्वयं गृह मन्त्रालय, गृहमन्त्री, गृह प्रशासन, उनीहरूका छोराछोरीहरू सबैले चाहिँ गृह मन्त्रालय सम्हालेका रहेछन् होइन भनेर गृह मन्त्रालयले कहाँबाट के गरेछ भन्ने नै सबै अपराधको जननी आफै जसले चाहिँ त्यो अपराध नियन्त्रण गर्न भनेर बनेको हो त्यही नै अपराधको जननी बनेपछि होइन, अख्तियार अपराधको जुन अख्तियारलाई चाहिँ हामीले अरूको छानबिन गर्ने भन्छौँ, अख्तियारको प्रमुखै छानबिन गर्नुपर्ने भनेपछि यो के हो त भन्दाखेरि यस्तो खालको हाम्रा इन्स्टिट्युसनहरूको पतन मात्रै होइन, यो चाहिँ राजनीतिक पतन भनेको पोलिटिकल डिके भनेको सम्पूर्ण प्रणाली ध्वस्त भएको भनेको होइन। र सम्पूर्ण प्रणाली राजनीतिक पतनले के गर्छ भन्दै जस्तै एउटा मन्त्रालयले गरेको भ्रष्टाचार, हामीले जुन अहिले तीनवटा कुरा गऱ्यौँ होइन, आयोजनाको चाहिँ छनौटमा भ्रष्टाचार, आयोजना चाहिँ कसरी छनौट गर्ने, जहाँ जति खान पाइन्छ भनेर गर्ने, राजस्वको चाहिँ कर छली र अर्को चाहिँ विकास बजेटको दुरुपयोग, यी तीनटा कुराले जुन भ्रष्टाचार गर्छ त्यो भ्रष्टाचारलाई नियन्त्रण गर्ने गृह मन्त्रालय, गृह प्रशासन नै। अनि भ्रष्टाचार गर्ने भएपछि अब कसले गर्ने हो त कसलाई छानबिन भन्दाखेरि त्यसमा त्यो तहसम्म पतन हुँदाखेरि त्यसले चाहिँ एउटा पोलिटिकल डिकेको अर्थ होइन कि त्यसले करप्सनको अर्थ राख्थ्यो। अब एउटा अघि मैले उल्लेख पनि गरेको थिएँ, ओली सरकारका पालामा प्रधानमन्त्री मातहतमा रहेको शक्तिलाई झन् विस्तारीकरण गरियो, गृह मातहतमा रहेको गृह मन्त्रालय मातहतमा रहेको राष्ट्रिय अनुसन्धान विभाग खिचियो, अर्थ मन्त्रालय मातहतमा राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग जस्ता यस्ता शक्तिशालीहरू प्रधानमन्त्रीले आफू निकटमा लिने, नतिजाहरू यो प्रकारले आउने भनेपछि यो राज्य संयन्त्रलाई कमजोर पार्नलाई, आफ्नो हालिमुहाली बढाउनलाई ती ध्येय प्रयत्नहरू थिए भनेर यो नतिजाले देखायो होइन। प्रवृत्ति तपाईँ हेर्नुहोस् न, त्यसका जराहरू कहाँ छन् भन्दाखेरि किन केपी ओली अथवा चाहिँ अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल अथवा शेरबहादुरले पार्टी किन कब्जा गर्छन् र पार्टीमा चाहिँ एकलौटी आफ्नो चाहिँ हालिमुहाली किन बनाउँछन् त भन्दाखेरि राज्य सत्तामा पुग्न। अनि राज्य सत्तामा पुगिसकेपछि उनको टेन्डेन्सी तपाईँ हेर्नुभयो भने पार्टीको टोटल डेमोक्रेटिक प्रोसेसलाई, इनर पार्टी डेमोक्रेसी भनौँ न, पार्टीको आन्तरिक लोकतन्त्रलाई पहिला ध्वस्त पार्छन् र आफू सर्वेसर्वा लिडरको रूपमा। हिजो चाहिँ एमालेको प्रकृति अहिले ओली भए जस्तो थिएन नि, किनभने त्यहाँ अलिकति छलफलहरू पनि हुन्थे, त्यहाँ चाहिँ पार्टीको अध्यक्षका चाहिँ कुराहरू कयौँ काम लाग्ने छैनन् भने त्यहाँ डिबेट हुन्थ्यो, त्यहाँ चाहिँ प्रत्येक मान्छेले आफ्ना कुराहरू राख्न चाहिँ निर्भीकतापूर्वक राख्थ्यो। तर अहिले त्यो राख्ने स्थिति छैन, राख्न बित्तिकै ओलीको कोपभाजनमा परिहाल्छ भन्दाखेरि त्यो एमाले पनि बिस्तारै त्यसले एउटा चाहिँ राम्रो प्र्याक्टिस गरेको थियो मदन भण्डारीको कालदेखि नै, अन्तर्पार्टी लोकतन्त्रमा के खुकुलो बनाएको थियो उसले होइन, बाहिरको लोकतान्त्रिक त्यो परिवेशलाई चाहिँ नेतृत्व गर्नुपर्छ भनेर उसले पार्टीको परिवेशलाई पनि लोकतान्त्रिक बनाउँदै थियो, अलि फराकिलो बनाउँदै थियो। यद्यपि आफूलाई कम्युनिस्ट पार्टी भन्नेहरूका सङ्गठनहरूमा जति फराकिलो बनाए पनि त्यो सङ्कुचन रहिरहन्छ। नेपाली कङ्ग्रेस जस्तो पार्टीमा नेतृत्व परिवर्तनसम्म जान नसके पनि बिचबिचमा नेतृत्व परिवर्तन भएको पनि छ नेपाली कङ्ग्रेसमा, त्यो अलिक खुकुलो पार्टी थियो होइन। त्यसलाई पनि एउटा गिरोहले जो चाहिँ पार्टीको आन्तरिक चाहिँ स्रोत र साधनमाथिको कब्जाले र राज्य सत्ताबाट चाहिँ अतिरिक्त आम्दानी गरेको पैसाले जुन पार्टीलाई चाहिँ किनिएको छ र त्यसको चाहिँ लोकतान्त्रिक प्रक्रियालाई चाहिँ अवरुद्ध बनाइएको छ, त्यो पार्टीभित्रको त्यो खालको चाहिँ जुन प्रवृत्ति हो त्यो राज्य सत्तामा पुगेपछि के भयो भने पहिला राज्य सत्तामा पुग्न पार्टी सत्तालाई त्यसरी दुरुपयोग गरियो, पार्टीको लोकतन्त्रलाई मारियो। अनि राज्य सत्तामा पुगिसकेपछि नीतिगत भ्रष्टाचारको कुरा मात्रै होइन, सबै खालका भ्रष्टाचारलाई प्रश्रय दियो भनेपछि कुनियतले ती कब्जा गरेको थियो। नत्र मान्छेलाई त्यत्रो पावर किन चाहिन्छ? अब आम सर्वसाधारणलाई, जनमनलाई शङ्का त लागेको छ, तर त्यत्रो नेताहरूले यस्तो धन्दा चलायो होलान् भनेर अझै अलिकति आशंका छ। तपाईँ बताइदिनुहोस्, प्रधानमन्त्री पदमा रहेका उनीहरूको कार्यकालमा
यस्तो धन्दाहरू चलेको के उनीहरूले गन्ध सुईको पाएनन् होइन उनीहरूसँगको परामर्शमा भइरहेछ यी कुराहरू त्यो भन्नलाई कुनै हिचकिचाटै छैन किनभने यति ठुलो काण्डमा होइन जस्तै पूर्व प्रधानमन्त्री केपी ओलीले अहिले पनि सगर्व भनिरहेछन् म चाहिँ भुटानी चाहिँ शरणार्थीको चाहिँ वास्तविकता 400 भुटानी शरणार्थीहरू नक्कली त्यस्तो कुरा प्रधानमन्त्री भइसकेका मान्छेले भन्ने होइन हिजो चाहिँ त्यस्तो कुरा थाहा पाउँदाखेरि चाहिँ त्यसको छानबिन नगर्ने भनेपछि उनी कुन मानसिकताबाट चाहिँ ती कुराहरू बोलिरहेछन् र यो राज्यमा के बोल्न हुन्छ र के बोल्न हुन्न भन्ने कुरा सबभन्दा चाहिँ जो उच्च पदस्थ कार्यकारी अधिकारसहित चाहिँ लिएका चाहिँ मान्छेहरू छन् उनीहरूले नै त्यो भन्न थालेपछि यो राज्यको वैधानिकता यो राज्य कसको हो त त्यसो भए होइन प्रधानमन्त्री नै त्यो भन्दै हिँड्छ होइन मलाई थाहा छ तर मैले चाहिँ केही भनिनँ होइन मैले चाहिँ अर्काको पनि मलाई थाहा छ मलाई भनिस् भने तेरो पनि थाहा छ यस्तो खालको चाहिँ राजनीति भनौँ न यति तल होइन यो काण्ड मानौँ न तपाईँले एउटा राम्रो लाइनमा ल्याइदिनु भयो कि एउटा काण्ड सत्तामा आउँछ होइन त्यो बिचमा मध्यान्तरमा कतै चर्चा हुँदैनन् साम सुम चुप जब एउटा काण्ड सत्तामा आउँछ अनि पुरानो काण्ड खोतल्ने होइन मेरो यो चलाइस भने तेरो त्यो पनि उप्काउँछु भनेर जुन आउँछ नि एउटा काण्ड आइसकेपछि बाँकी काण्डहरूलाई पनि छानबिन गरौँ भनेर सोलो डोलोमा लिने यसलाई टुङ्गो लगाउनु छैन भनेको त्यो प्रभावित पार्ने नियतले आउँछ कि यसको मतलब के हो भने नागरिकको तहबाट यी कुराहरू चाहिँ जुन भागबन्डा भइरहेछ त्यो भागबन्डा पहिला सरकार बनाउनेसम्म थियो अब चाहिँ मतदाता पनि उनीहरूले बाँडिसकेका छन् होइन तेरो यहाँको मतदातामा मेरो मान्छे तेरो यहाँको मतदाता हाम्रो यति छ तेरो मान्छेलाई दिन्छौँ मतलब मतदाता पनि आफ्नो पार्टीकालाई अहिले मत हाल्न पाउँदैन तपाईँ पहिले नै दलहरूले कसको भागमा पर्छ त्यसलाई हाल्ने हो त्यसमाले कुनै पार्टीमा बस्नुको मतलब छैन अहिले होइन त्यही भएर त नयाँ पार्टीहरूलाई चाहिँ मान्छेहरूले विश्वास गरिरहेछन् नि होइन पुरानो पार्टीमा किन बस्ने तपाईँको पार्टीलाई भोट हाल्न पाउने होइन होइन अहिले माओवादीले कहीँ पनि भोट हाल्न पाएन उपनिर्वाचनमा होइन काङ्ग्रेसलाई हाल्नु पर्यो कतै कसलाई हाल्नु पर्यो भन्दाखेरि यस्तो खालको चाहिँ जुन नागरिक तहबाट यो भागबन्डामा चाहिँ भ्रष्टाचार छ यो भागबन्डामा चाहिँ यिनीहरूले मिलेर चाहिँ भ्रष्टाचार गर्ने र मिलेर चाहिँ देशलाई लुट्ने जुन एउटा प्रपञ्च छ भन्ने नागरिकले थाहा नपाएको त होइन त्यो कुन तहसम्म छ भनेर चाहिँ छानबिन गर्ने त नागरिकले त गर्न पाउँदैन होइन त्यो अहिले जुन छानबिन भयो त्यो यो प्रकरणलाई छानबिन गर्दाखेरि के पाइयो त भन्नुहुन्छ भने यति गृहमन्त्री गृह सचिवसम्म यो तहसम्म चाहिँ जालान हो बिचौलियाहरूले जहिले पनि बिचौलियाहरू जहाँ पनि हुन्छन् संसारमा तर बिचौलियालाई चाहिँ आफ्नो बेडसम्म मन्त्रालय नै सुम्पिने होइन कस्तो हुस्सुलाई गृहमन्त्री बनाएको छौँ हामी भनौँ न जसले मन्त्रालय नै अरू बिचौलियालाई सुम्पेर आफू चाहिँ पैसा गनेर बस्छ अब हेर्नुहोस् अर्को महत्त्वपूर्ण कुरा ओली देउवाका परम निकट नेता एवं मन्त्री समेत उनीहरूले बनाएका बादल खाँड टोपबहादुर अर्का एकजना शेर्पा छन् अनि उनैका इसारामा चल्ने कर्मचारी छानेर राखिएका गिरियामा सचिव स्तरमा रहेका राई पाण्डे नेउपानेहरू यो धन्दामा प्रत्यक्ष संलग्न छन् नेता पुत्रहरू संलग्न छन् पत्नीको पनि कुरा छ सल्लाहकारहरू संलग्न छन् अब पार्टी नेताहरू जो आम सर्वसाधारण अहिले पनि म फल्ना दलको मेरो आदर्श नेता भनेर जो बसिरहेका छन् नि नेताहरूको यो स्तरको होइन हरकत अनि पार्टी चाहिँ मेरो विरासतमा मलाई प्राप्त भएको मेरा बाजे पनि मेरा बाउ पनि अथवा यो पार्टीको यो इतिहास भनेर जो बसिरहेको स्थिति छ नि त्यो कार्यकर्तामाथि होइन कार्यकर्ता दया पनि लाग्छ त्यस्तो अहिले छैन म चाहिँ अहिले एउटा सानो मेरो एउटा यो कम्युनिस्ट पार्टीहरूको वास्तवमा तल्लो तहमा के भइरहेछ भनेर मैले एउटा सानो रिसर्च गर्दै थिएँ र यो बिचमा म चाहिँ जहाँ गएँ होइन एउटा प्रोटोटाइप चाहिँ त्यसको चाहिँ सर्वे जस्तो गर्न त्यहाँ त्यो हेर्दाखेरि तल चाहिँ अब कार्यकर्ता मात्रै छन् जो कमिटीमा छन् नि ती कमिटीमा भएका हरेक मान्छेले आफ्नो नेतासँग बार्गेनिङ गरेर नेतालाई पनि त्यो थाहा छ यति मान्छे मेरा हुन् अब त्यो हिजो जुन चाहिँ त्यो हेजिमनी भन्छ नि जो सोसल हेजिमनी जो कब्जा गरेर बसेको छ त्यसलाई धम्काएर केही मत त आउँछ होइन तर त्यो निकै छेडिक छ त्यसमाले आम शुभेच्छुकहरू जुन थिए नि त्यो शुभेच्छुकहरूबाट कम्युनिस्ट पार्टी चाहिँ टोटल्ली डिट्याच भएछ के शुभेच्छुक नै नभएको पार्टी भएछ हिजो चाहिँ कमिटीमा भएका मान्छे र शुभेच्छुकहरूमा शुभेच्छुक धेरै थिए होइन तर अहिले चाहिँ शुभेच्छुकहरू सम्पूर्ण घटेर जो कमिटीमा छन् ती छन् त्यो कमिटीले पनि के गर्छ भन्दाखेरि एउटा कलेक्टिभ बार्गेनिङ गर्छ नेतासँग यो दिन्छस् भने हामी यो पार्टीमा बस्छौँ होइन अब त जुन पार्टीमा जान पनि उहाँहरूले पनि त्यो माथिल्लो नेताले नै छुट दियो होइन अब काङ्ग्रेस माओवादी काङ्ग्रेसमा जानु त कुनै आश्चर्य हुँदैन किनभने प्रचण्डै काङ्ग्रेसमा जान्छन् अनि प्रचण्डै एमालेमा जान्छन् अलि दिनपछि होइन त्यसमाले चाहिँ
कुनै एमालेको माओवादीमा आउन, माओवादीको एमालेमा जान, एमाले काङ्ग्रेसमा जान, मतलब यति सजिलो बनाइदिनु भयो कि एक हिसाबले त्यो माथिबाट हेर्नुहुन्छ भने अनैतिक होइन, अवैचारिक, असिद्धान्तिक, असैद्धान्तिक, अनैतिक सबै देखिन्छ। तर एउटा हिसाबले तपाईँ हेर्नुभयो भने उनीहरूले जुन जमिनदारी एउटा पार्टीबाट हाम्रो सिद्धान्तको नाममा, नेताको नाममा, क्रान्तिका नाममा, परिवर्तनका नाममा, समाजवादका नाममा जसरी चाहिँ त्यो नागरिकलाई चाहिँ उहाँहरूले अडाएर राख्नु भएको थियो नि, त्यो चाहिँ यसरी फुकेछ हेर्नुहोस् होइन। त्यसले चाहिँ समाजलाई चाहिँ वास्तवमा उहाँहरूले गुण के लगाइदिनु भयो भने नि, उहाँले एउटा त अपराध गर्नुभयो, अपराधबाट पनि त एउटा गुण त हुन्छ नि त होइन। उहाँलाई त्यत्तिकै त्यसरी एक्सपोज गर्न गाह्रो थियो। उनीहरूले माथि माथि चाहिँ एउटा गिरोह बनाएर आफ्नो सत्ता जोगाउँदाखेरि के भयो त भन्दाखेरि माथिको सत्ता त उहाँले समात्नु भएको छ, तल केही पनि छैन, निर्बन्ध भयो आफ्नै पार्टी कार्यकर्ता शुभेच्छुकहरू। अब अर्को उसमा जाउँ। अहिले यो जो काण्ड सामुन्नेमा छ, तपाईँलाई लागिरहेको छ कि यो यसले तार्किक निष्कर्ष लिन्छ अनि यसमा चाहिँ केही वैदेशिक कारणले पनि यो मामलालाई डिसमिस पार्न राष्ट्रिय इच्छा शक्तिले मात्रै यसमा काम गर्ने छैन, वैदेशिक शक्ति जस्तो कि अमेरिकाको यसमा प्रत्यक्ष चासो छ भनिएको छ। तपाईँ यसलाई अलिक टुङ्गोसम्मै जाने, यसको जरोसम्मै जानेमा विश्वस्त हुनुहुन्छ? म चाहिँ कहाँनिर विश्वस्त छु भने जरैसम्म त यो जाँदैन। जरोसम्म जाँदाखेरि नेपालको चाहिँ एउटा चाहिँ यस्तो ठाउँमा पुग्छ जहाँ चाहिँ श्रीलङ्काको जस्तै नेताहरूलाई चाहिँ समात्दै कुट्दै लाने अवस्था हुन्छ होइन। तर त्यो अवस्थामा चाहिँ हाम्रो चाहिँ अव्यवस्थालाई चाहिँ थेग्ने केही छ त भन्दा केही पनि छैन। त्यस कारणले अन्तर्राष्ट्रिय चासो यस कारणले छ कि जस्तै अमेरिका जस्तो देशले त आफ्ना नागरिकहरूलाई अब उसको सुरक्षाको चासोबाट हरेक चाहिँ शरणार्थीहरूको चाहिँ उसले आफ्नो रेकर्ड राख्नु, अमेरिकामा त्यत्रो चाहिँ आतङ्ककारी हमला भयो, उसले चाहिँ कुनै पनि मान्छे अमेरिका जान्छ भने त्यसको चाहिँ सुरक्षा चासो त उसलाई हुन्छ हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि उसका दबाबहरू स्वाभाविक हुन्छन्। एउटा अर्को दबाब चाहिँ के हो त भन्दाखेरि यस्तो खालको शरणार्थी प्रकरण होइन, त्यो एउटा चाहिँ अन्तर्राष्ट्रिय संस्थाहरूको चासो हुने भयो, मानवतावादको विषय हो, युएनको चासो होला होइन, उसको चासो होला। र अर्को चाहिँ चासो के हो त भन्दाखेरि यस्तो प्रकारले चाहिँ एउटा चासो हाम्रा छिमेकीहरूलाई के हुन्छ भने यहाँ धेरै अव्यवस्था हुने हो कि यसबाट ल मान्नुहोस् भोलि 3 जना प्रधानमन्त्रीलाई थुन्न पर्यो अनि त्यो थुन्दाखेरि आउने जुन रिक्तता हुन्छ नि त्यो वैधानिकता नै लुज हुने र यहाँ एउटा खालको चाहिँ कलर रेभोल्युसन हुने भनौँ न। त्यो कलर रेभोल्युसन त कता जान्छ भन्ने थाहा छैन। त्यसैले हाम्रा छिमेकीहरूलाई पनि के छ भने त्यो कलर रेभोल्युसनसम्म पुर्याउँदाखेरि उनीहरूले चाहेको उद्देश्य चाहिँ पुरा हुन्छ। उनीहरूको चासो अझ बढी, उनीहरूको सुरक्षा अझ बढी खतरामा पर्ने, चाहे त्यो अमेरिकाको होला, चाहे त्यो भारतको होला, चाहे त्यो चीनको होला। त्यस कारणले मलाई के लाग्दैन भने एउटा राष्ट्रको वैधानिकता जोगाउन पनि एउटा उपल्लो स्तरको भन्नुहोस् न केही मान्छे त केही 2-3 जना गृहमन्त्री त पर्नै पर्यो होइन, नत्र यो सामसुमै गर्न सकिँदैन कि। अब तात्विक निष्कर्ष त्यसैलाई मान्नुपर्ने हुन्छ कि हामी प्रधानमन्त्रीसम्म जान किन सकिँदैन भन्नुहुन्छ तपाईँले भने म एउटा राजनीतिक पदावलीमा के भनिरहेको छु भने त्यहाँसम्म पुग्दाखेरि यो मुलुक चाहिँ वैधानिक एउटा टर्मिनोलोजी यसलाई निकै घटाएर डाउन साइजिङ पनि गर्न सकिँदैन, तर ठिक मिलाएर राइट साइजिङ गर्ने, ठिक साइजमा राख्ने चाहिँ हुन्छ यसमा। हुन्छ। अनि अर्को मामला चाहिँ के छ भने किन हुन्छ भने त्यो पोलिटिकल इक्विलिब्रियम भन्छ के होइन, त्यस्तै सत्ताको पनि एउटा पावर इक्विलिब्रियम हुन्छ के। त्यो पावरको सन्तुलन भनौँ न, रणनीतिक सन्तुलन जस्तो बनाउनुपर्छ, एउटा स्ट्राटेजिक इक्विलिब्रियम नागरिकले पनि स्वीकार्नुपर्छ होला होइन। यो राइट जुन साइजिङ हुन्छ नि त्यसलाई नागरिकले पनि स्वीकार्नु होइन। नागरिकले स्वीकार गर्दैन, नागरिक त स्वतन्त्र छ, त्यो स्वीकार गर्दैन। त्यो भ्रष्टाचारी प्रधानमन्त्री भए पनि हाल्नुपर्छ होइन। तर त्यो चाहिँ हाम्रो स्टेटमेन्ट जुन हुन्छ नि, यो स्टेटमेन्टले चाहिँ जुन एउटा जस्टिफिकेसन खोज्छ राज्यको तहमा होइन, राज्यको कुन तहलाई भत्काएर जस्तै भन्नु न कहिलेकाहीँ के हुन्छ भने एउटा श्रीमानले बदमासी पनि गरे हुन्छ तर महिलाका सानसाना बच्चाहरू छन् र केही बदमासी उसले चाहिँ ती बच्चालाई पालन पोषणका लागि पनि त्यो श्रीमानलाई छुट दिन्छ के कहिलेकाहीँ। श्रीमान छोडिदिँदा अझ धेरै डिजास्टर हुन्छ होइन। अब श्रीमानले गलत पनि गरिरहेछ, खास छोड्नुपर्ने नै हो होइन, तर छोडौँ झन् अर्को चाहिँ आपत चाहिँ के छ भने केटाकेटीको समस्या, घरकै समस्या, बस्ने समस्या हरेक आउँछ। ड्यामेज कन्ट्रोल गर्नु पर्यो होइन। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ राज्य व्यवस्थाभित्र पनि के हुन्छ भने हाम्रा सुरक्षा चासोहरू, हाम्रो अराजकता र हामीले अहिले चाहिँ एउटा मान्छेलाई सजाय दिनु र नदिनुमा सजाय नदिँदा फाइदा हुने बेला आउँछ कि। अर्को एउटा भाष्य छ मुमाराम सर कि यो विदेशी कारणले यतिसम्म आएको, आन्तरिक मात्र इच्छा शक्तिले यहाँसम्म पनि आउँथेन,
यो प्रहरी प्रशासन अथवा हाम्रो राजनीतिक नेतृत्वको इच्छा शक्तिले यतिसम्म मान्छेहरू छोइन्थेनन् भन्ने छ। तपाईँलाई त्यस्तो लागेको छ? होइन, कहिलेकाहीँ के हुन्छ भने त्यसको उठान होइन, त्यो अन्तर्राष्ट्रिय चासोको तह कस्तो हुन्छ त भन्ने हो। त्यो जस्तै 1 वर्ष अगाडि नै यी कुराहरू चाहिँ छानबिन गर भनेर त्यो अन्तर्राष्ट्रिय चासो त्यहाँ 1 वर्ष अगाडि 1.5 वर्ष अगाडि नै थियो होइन, त्यो उठेको थियो। तर त्यसलाई चाहिँ हाम्रो नेतृत्वले त चुप लाएर बसिरह्यो, कसैले पनि त्यो त्यतातिर ध्यानै दिएको होइन। त्यो दबाब फेरि बढ्दै गयो होइन, एक तहमा बढ्यो, अर्को तहमा बढ्यो, मिडियाले उठाए, अरूले उठाए। त्यस हुनाले त्यो तह अब कहाँनिर पुग्थ्यो त भन्नुहुन्छ भने नि, जब गृहमन्त्रीहरू नै सबै ती मान्छेहरू सबै मेरो पैसाले भनेर आउने गृहमन्त्रीहरू चाहिँ मुच्छिनी, प्रधानमन्त्रीहरू मुच्छिनी सबै हुन थाल्दाखेरि के हुन्थ्यो त भन्नुहुन्छ भने यो अन्तर्राष्ट्रिय चासो पनि होइन, त्यो अन्तर्राष्ट्रिय चासोले के भनिदिनु पर्ने हुन्थ्यो भने एकैचोटि त्यस्तो हुँदाखेरि हामीले नै त्यो सुरुवात गर्दाखेरि भनौँ न, हाम्रो चाहिँ इच्छा शक्तिले सुरुवात गरे पनि त्यसले चाहिँ एउटा अन्तर्राष्ट्रिय वैधताको कुरा गर्ने हो भने त हामीले चाहिँ 1.5 वर्ष अगाडि नै यो सुरुवात हुनु पर्थ्यो। त्यसले गर्दा हाम्रो विश्वसनीयतालाई, हाम्रो वैधतालाई बलियो बनाउँथ्यो। तर उनीहरूले चाहिँ पटक पटक यो कुरा छानबिन गर्न नगरिसकेपछि त्यसका दबाबहरू कहाँनिर बढ्न थाले भन्दाखेरि अब हाम्रा चाहिँ प्रधानमन्त्री मन्त्रीहरू चाहिँ अमेरिका अथवा अन्तर्राष्ट्रिय फोरमहरूमा जाँदा यी कुराहरू चाहिँ अब त्यहाँ उठ्ने भए। त्यस कारणले पनि हाम्रो वैधानिकता बचाउन पनि यो नेतृत्व दबाबमा परेकै हो होइन। त्यो दबाबमा पर्ने भनेको त अन्तर्राष्ट्रियले त्यो गर्ने भए गर भनेर याक्छु त भन्दैन नि त। तपाईँलाई आफैलाई पनि दबाब के पर्छ भन्नुहुन्छ भने एउटा तहसम्म पो तपाईँले बचाउन सक्नुहुन्छ। ओलीजीले अब ओटोबहादुर बचाउन सक्नुभयो र होइन? ओलीजीले लागिरहनु भएको छैन, अझै पनि रामबहादुरलाई बचाउन सक्नुहुन्छ? सक्नुहुन्न होइन। देउबाजी लागिरहनु भएको छ, कारबाही गर्नुभएको छैन। खाँडलाई त बचाउनुको नियत त हो, कारबाही नगर्नु भनेको त होइन हो। उहाँहरूले फेरि छुटेर आएर उहाँहरूले चाहिँ उसको चाहिँ घरबारमा चाहिँ भित्र आफूले कमाएको पैसा दिन सक्नुहुन्छ होला होइन। सन्तोष उहाँहरूको सर्वस्व हरण भयो भने पार्टीले चाहिँ उहाँहरूलाई हेर्ला होइन, केही गर्ला। तर उहाँले चाहिँ त्यो भ्रष्टाचारबाट उन्मुक्ति दिन सक्ने त उहाँको अधिकार हुँदैन। अब एउटा नि हो, त्यस कारणले त्यो यो परिस्थितिको जुन चाप हुन्छ त्यो घरेलु परिस्थितिको चाप जस्तै अन्तर्राष्ट्रिय चाहिँ चाप पनि हुन्छ। अब अनि यो मौजुदा नेतृत्वलाई, दललाई हामीले जुन प्रकारले एउटा विरक्त छताछुल्लको स्थिति जे हामी प्रस्तुत गरिरहेका छौँ होइन, आशा गर्ने देखिएन ठाउँहरू, मूल नेतृत्व नै यो प्रकारको छ भनिसकेपछि तत्क्षणका लागि, हालका लागि हामीलाई उपलब्ध छ कि यसको विकल्पमा आहा गजब तयार छ? छैन, फेरि छैन। के हुन्छ त यसमा? हो, त्यो चाहिँ के हो भने हुन त अर्को निर्वाचनसम्म एकदमै उल्लेख्य रूपमा चाहिँ परिवर्तन आउन पनि सक्छ होइन। अझ बढी त्यो परिवर्तन चाहिँ नआउन पनि सक्छ कि दुईटै कारणहरू हुन्छन्। के भने यसले चाहिँ कुन आकारमा यसले चाहिँ यो कारबाहीलाई चाहिँ अगाडि लान्छ, कुन आकारमा यसको चाहिँ समाप्ति हुन्छ भनौँ न। त्यो यो नाटकको पर्दा खस्दासम्म जुन परिस्थिति उत्पन्न हुन्छ त्यसले एउटा खालको 84 सालको निर्वाचनलाई चाहिँ असर गर्छ। तर त्यसभन्दा अगाडि नै म के देख्छु भन्नुहुन्छ भने यो खालको जुन अविश्वास, यो खालको राजनीतिक दलहरूप्रतिको चाहिँ अनास्था होइन, माथिल्लो नेतृत्वप्रतिको चाहिँ जुन प्रकारको चाहिँ एउटा घृणा चाहिँ नेपाली नागरिकमा पैदा भएको छ त्यसले चाहिँ कता लान्छ भन्ने कुरा चाहिँ त्यति धेरै यो व्यथिति फेरि हामीले राजनीतिमा मात्रै गरेका छौँ। यस्तै व्यथिति हरेक ठाउँमा भइसक्यो क्या। अब हरेक ठाउँमा यस्तै व्यथिति छ भन्दाखेरि त यो त एकदमै सामूहिक असफलता भन्छ यसलाई होइन, कलेक्टिभ फेलियर छ। अब मुना सर, अन्तिममा हामीसँग 1 मिनट म तपाईँलाई समय दिन्छु। अब अन्तिममा अब मैले यो मामला जो छ तपाईँले आफ्नो लेख मार्फत पनि, बहसहरू मार्फत पनि यसमा आफ्नो विचारहरू प्रस्तुत गरिरहनु भएको छ। अब अन्तिममा तपाईँ यो मामलाको भनौँ न लजिकल इन्ड, समापन कस्तो अपेक्षा गर्नुहुन्छ? अनि यति बेला नागरिकको अनि सचेत बुद्धिजीवी मिडिया सबैको तर्फबाट यसलाई चाहिँ के कस्तो प्रकारको भूमिका यति बेला माग गरिरहेको छ? यति बेला चाहिँ वास्तवमा एउटा ठुलो आन्दोलन केमा भन्दाखेरि अरू होइन, एकदमै एउटा सुसंस्कृत आन्दोलन भनौँ न होइन। त्यो तोडफोड आन्दोलन होइन, एउटा सुसंस्कृत आन्दोलन र दबाब चाहिँ ठुलो जनदबाब के चाहिन्छ भने यसलाई चाहिँ अपराधीहरूलाई बचाउने जुन नेतृत्व छ त्यसलाई चाहिँ त्यसबाट मुक्त भएर यो कारबाहीलाई कमसेकम चाहिँ हाम्रो गृह प्रशासनले चाहिँ त्यो भरपाई पनि गर्नु छ। हाम्रो गृह प्रशासन चाहिँ यो मामिलामा चाहिँ इमान्दारीपूर्वक भएर लाग्नका लागि उसलाई पनि डर होस् रिट्रिट गर्दा, र सबै अपराधीहरूलाई चाहिँ परुन् त्यो जुन तहसम्म उनीहरू
जानुपर्छ होइन, जानुपर्छ त्यो तहसम्म चाहिँ जानका लागि त्यो जनदबावको चाहिँ आवश्यकता छ। अब यो बिस्तारै स्खलित हुने अथवा यसलाई यो तुहाइने स्थितितर्फ जाने हो कि जनताको पनि चासो एक तहमा हुन्छ, मिडियाको पनि चासो एक तहमा हुन्छ? अब हामीले पछिल्लो लगातार यही श्रृङ्खला चलाएको छौँ भन्नाले यो चाहिँ अब एकदमै हाकाहाकी सबैलाई थाहा भइसकेको छ होइन, पारदर्शी रूपमा आइरहेछ। कसले पैसा खायो, कसले कसरी चाहिँ नियुक्ति गरेछ, त्यो मुस्लिम आएको चाहिँ गाडीहरूदेखि लिएर सरकारी गाडीदेखि लिएर हरेक कुरा छन् नि। अझै पनि धेरै मान्छेहरू समातिन बाँकी छन् होइन। र त्यहाँसम्म आउँदाखेरि अब यसलाई चाहिँ डिसमिस गर्न तुहाउन त सम्भव छैन। यसलाई तुहाउने भनेको मैले अघि नै भने जुन तहसम्म चाहिँ यो जानु पर्थ्यो त्यो एउटा तहलाई चाहिँ माथिल्लो तहलाई चाहिँ बचाउनेसम्म चाहिँ यो जाला होइन। त्यो तुहाउने भनेको त्यति हो। त्यहाँभन्दा तललाई तुहाउने भने चाहिँ यो स्थिति चाहिँ विकराल हुने सम्भावना म देख्छु। किनकि त्यो घरबाट पनि नेताहरूलाई थुत्न थाल्यो भने के गर्नुहुन्छ उहाँ? ल हुन्छ मनोरम सर, यो समय र संवादको लागि धन्यवाद। दर्शकबिन, हामी लगातार यही पछिल्लो नक्कली शरणार्थी प्रकरणमा केन्द्रित छौँ। यो मामलालाई छोड्नु भएको छैन। आगामी श्रृङ्खलामा पनि हामी यसमा केन्द्रित रहने नै छौँ। समय सकिएकोले बिदा हुन्छु। नमस्कार।